मिडियामा नबोल्न आग्रह गर्नुभएको छ छोरीलाई तपाईँले? होइन, मैले त्यसो गरेको छु तपाईँले हजुरको छोरीले नै मसँग तर कुरा गर्नुहोस् कस्तो हार्दै छैन कुरा गर्नुहोस्। होइन, अहिले त्यस्तो नभन्नुहोस् न यार। तपाईँको पारिवारिक कुराहरू पनि हामी मिडियामा सुनिरहेको छौँ। पहिला त मलाई त आमाले एकदम धेरै ला गर्नुहुन्थ्यो अरे तपाईँको तिन बेला सिक्नु थियो। त्यो त घर ग्यास कुरा तपाईँ छ त्यो दिन पनि पहिला हेला गर्नुहुन्थ्यो अरे। अहिले कमला अलिकति अगाडि आइसकेपछि हजुरले चाहिँ भन्नु त्यही सम्झिनु होला किन जस्तो हजुरले देख्नु भएको छ जस्तो मैले बोल्दैछु त्यो त अब भगवान् झन्डा मलाई त्यो त हजुरले हेर्नु कसरी बिगार्ने कसरी नबिगार्ने त्यो मैले के भन्न सक्छु स्पष्टीकरण दिनुहुन्छ त यो तपाईँलाई कमेन्ट गर्ने हुन्छ नि अब गाली गरिरहनु भएको छ तपाईँको तर्फबाट नै होला नि त म यस्तो भन्छु भने के भन्नु यस्तो अब चाहिँ ठिक छ मिडियाहरू मेरो साथीहरू होइन सबैले मिठामा मलाई पुरै भएर नै हो ठिक छ मसँग इन्टरभ्यू लिनु नानीसँग लिनु छैन राम्रो कुराहरूमाथि पुरै नै हुँदैन राम्रो कुरा लुगा राख्नु होला के भन्नु यस्तो हरेक कार्यक्रमहरूमा नानीलाई तपाईँ लिएर हुन्छ आमालाई चाहिँ कहिले लिएर हिँडेको पाउँदैनौँ हामीले किन सर घरमा गाई बस्छु पार्छ भोगे मार्नु पऱ्यो मैले दाउला मारिदिनुपर्छ कहिले काहीँ तपाईँले गरेर तपाईँको श्रीमतीलाई पनि पठाउँदा हुन्छ होला यस्तो एक दुईवटा गाडी लाग्छ होइन कहीँ पनि जान्छ भने यो मात्र हाम्रो मात्रै होइन एकचोटि सुन्नुहोस् तपाईँलाई मरिङ टारमा हाम्रो सबभन्दा पहिले मर्छ त्यो कमेन्ट चाहिँ आमालाई कहीँ पनि देख्न पाइएन भन्ने छ त्यो छ हजुर किन अब हामी नै बाध्यता बाध्यता छ नि त त्यस्तो हजुरले बोल्नु पनि कुरो त घरमा भैँसी छ बाख्रा छ कुखुरा छ होइन हामी सबैजना प्रति नेगेटिभ यो क्वेसन राखेको पनि होइन के कारणले जुन राय कारण के हो भन्नुहोस् मात्रै खोजेको अब आज मेरो नानीको कहिले मसँग तपाईँले चाहिँ म चाहिँ हजुर रामदीपुला बाचे भेटा मरे ता एतिकै। नमस्ते, म लोक तथा दोहोरी गायिका शर्मिला गुरुङ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया। प्रयास मिडिया तपाईँकै लागि तपाईँकै लागि। म चाहिँ बोल्दिनँ क्या हजुरको छोरीले नै अस्ति के हुन्छ हुँदैन बाबाले चाहिँ गाली गर्नुहुन्छ हामी स्कुलमा गएको थियौँ क्या हजुरको छोरीको स्कुलमा गएको थियौँ अनि त्यति बेला मसँग मैले जान्दिनँ क्या बोल्नलाई जस्तो हुन्छ त्यही जान्ने कुरा मात्रै हो त्यो हजुरले अरू मिडियासँग नबोल भन्नुभएको होइन मिडियामा नबोल्न आग्रह गर्नुभएको छोरीलाई तपाईँले? होइन, मैले त्यसो गरेको छु तपाईँ हजुरको छोरीले नै मसँग तर कुरा गर्नुहोस् कस्तो हार्दै छैन कुरा गर्नुहोस्। होइन, अहिले त्यस्तो नभन्नुहोस् न यार त्यो त होइन म कुराहरू हजुरसँग कुरा कुरा लिउँ क्या मैले नबोल किन भने तपाईँहरूले मलाई त्यो ठाउँमा कुरा सुन्नु भएको छ कुरा गर्नु होइन छोरीले नै भनेको छ क्या हजुरको छोरीले नै भनेको छ ठिक छ म उसलाई भन्छु होइन बाबाले गाली गर्नुहुन्छ बोल्नुहुन्न सरको अगाडि रोको छ होइन है रोको भएको कारणले गर्दा चाहिँ हामीले त्यो कुरालाई त दर्शकहरूलाई त क्लियरली दिनु पऱ्यो नि त हजुरको हजुर गल्ती हुनुहुन्न भनेर ठिक छ मैले हजुरलाई नै नराम्रो भनिरहनु भएको छ दर्शक मैले छोले राख्छु छु होइन अनि उहाँसँग हुन्छ हुन्छ भनेपछि अस्ट्रेलियाको कार्यक्रमको केही जानकारी गराइदिनु कहिलेतिर जाने कुरो छ त्यो भाइ 12 गतेलाई भन्ने कुरो चाहिँ आएको छ अब त्यो तपाईँ जाँदै हुन्छ नि एउटा प्रश्न छ दर्शकको जस्तो अमृतजीले यहाँसँग ल्याउनु भयो अमृतजीको साथ तपाईँले छोड्नु भएको भन्ने एउटा गुनासो पनि छ कि अमृतजीसँग तपाईँहरू सम्बन्ध बिग्रियो होला छैन राम्रै छ किन तपाईँहरू छुट्टै कार्यक्रममा हिँड्नुहुन्छ अरे डिल गर्दाखेरि आयोजकसँग कमलालाई मात्रै बोलाउनु उहाँलाई नबोलाउनु भन्नुहुन्छ अरे भन्ने कुरो पनि आएको थियो त्यो कुरा हो त्यो नेगेटिभ कुरा होइन त्यो त्यस्तो भन्नु किन उहाँ जहाँ पनि मसँग जोडिरहनु भएको छ जस्तो आज उहाँ तपाईँलाई पोखरामा के छ तपाईँलाई थाहा होला होइन साथ आठ नौ कि छ नि उहाँ त्यहाँ जानुभएको छ अर्कै कामले आइरहेको छु अब त्यो जस्तो अस्तिको सुटिङमा पनि तपाईँहरूले उहाँसँग सहकारी बिनै अरू अरू काम धेरै गर्नुभएको छ मसँग सहकारी अलिक कम भएको भन्नुभएको थियो अमृतजीले पनि के कारणले कम भएको त्यस्तो छैन केही पनि छैन तपाईँको पारिवारिक कुराहरू पनि हामी मिडियामा सुनिरहेको छौँ पहिला त मलाई त आमालाई एकदम धेरै ला गर्नुहुन्थ्यो अरे तपाईँको तिनवटा सिरमा धेरै भन्नुहुन्छ त्यो त घर ग्यास कुरा तपाईँले सुन्नु त्यो ठिक छ त्यो दिन गइहाल्यो पहिला हेला गर्नुहुन्थ्यो अरे अहिले कमला अलिकति अगाडि आइसकेपछि हजुरले चाहिँ भन्नु त्यही सम्झिनु होला कि त्यही सम्झिनु तपाईँलाई नेगेटिभ कमेन्ट्स आइरहेको छ के भन्नुहुन्छ नेगेटिभ कमेन्ट्सप्रति चाहिँ बुवाले बिगार्यो कमलालाई बुवाले यस्तो गर्यो बुवाले गर्दा भनेर तपाईँलाई मात्रै गाली आइरहेको छ हिजो एउटा साथीले भिडियो हाल्नु भएको थियो होइन त्यो भिडियोमा तपाईँलाई यति धेरै गाली आएको छ होइन के भन्नुहुन्छ कमेन्ट गर्नेहरूलाई के भन्यो भने जस्तो जस्तो देख्नुभयो त्यस्तै हाल्नु भन्ने मैले त के भन्न सक्छु होइन जस्तो हजुरले देख्नु भएको छ जस्तो मैले बोल्दैछु त्यो त अब भगवान् झन्डा मलाई त्यो त हजुरले हेर्नु कसरी बिगार्ने कसरी नबिगार्ने त मैले के भन्न सक्छु
कसरी स्पष्टीकरण दिनुहुन्छ त यो तपाईँलाई कमेन्ट गर्ने हुन्छ नि अब गाली गरिरहनु भएको छ तपाईँको तर्फबाट नै होला नि त म यस्तो भन्छु भने के भन्नु यस्तो अब चाहिँ ठिक छ मिडियाहरू मेरो साथीहरू होइन सबैले यो ठाउँमा मलाई पुऱ्याउनु भएर नै हो ठिक छ मसँग इन्टरभ्यू लिनु नानीसँग लिनु छैन राम्रो कुराहरूमाथि पुऱ्याउनु हुँदैन नराम्रो कुरा लुगा राख्नु होला भन्छ जान्छ के भन्यो भने जस्तो देख्नु भएको त्यस्तै गरिदिनु होला स्कुल पुग्दाखेरि एकदमै हाजिरै रहेनछ हाजिर रजिस्टर पल्टाउँदाखेरि तपाईँले भन्नुहुन्छ नियमित स्कुल गइरहेको छ भनेर कसरी पल्टाउने तपाईँ भोलिकै जुन तपाईँले त्यो कुरा गर्नु भने होइन त्यसको पछाडि दिनमा म स्कुल गएको थिएँ अहिले भर्खर हजुरले फोन गरेर सोध्न सक्नुहुन्छ सर समेत त्यहाँ वार्ता भइसक्यो मेरो श्रीमती पनि गएको थिएँ म पनि गएको थिएँ भाग्य नेपाल पनि गएको थिएँ हजुर किन देखाएन रजिस्टरमा कसलाई कमला स्कुलै गएको छ रेगुलर गएको छ भन्नुभयो होइन हजुर स्कुल जाँदाखेरि हाजिर रजिस्टर पल्टाउँदाखेरि हाजिर एकदमै थोरै हजुरको क्लास टिचर म्यामले चाहिँ होइन उपस्थिति चाहिँ 50% मात्रै छ भन्नुभएको छ क्या अनि त्यसलाई चाहिँ अब तपाईँहरूले चाहिँ होइन दुई चार दिन मात्रै भन्नुभएको थियो फेरि तर 50% मात्रै रहेछ उपस्थिति के भन्नुहुन्छ त्यो अब होइन यसो मेला मौसममा कतै हिँडेको छ त्यसमा दुई चार दिन ग्याप होला त्यो आफ्नो ठाउँमा होइन तर हामीले सधैँभरि मेला हिँड्न पनि छैन त्यो बेला तपाईँलाई 30-10 तिहारको बिदा थियो त्यसमा केही समय हिँड्यो मान्छेलाई त्यो भनौँ पनि त्यो भएर सधैँ मेला हिँड्ने भन्नु परौँ होला अहिले हामीले स्कुलमा हाजिरी नहुनु अथवा जानकारी पनि गराउनु हुन्न रे भन्ने जस्तो कुरा गर्नुभएको छ हामीले भिडियो हेरे अनुसार होइन हामी आफै त गएको थिएनौँ हाम्रो साथी जानुभएको थियो साथीको साथीले लिएर आएको भिडियो अनुसार चाहिँ तपाईँ स्कुलमा जानकारी पनि दिनुभएको छैन र हाजिरी पनि छैन भन्ने चाहिँ मतलब चाहिँ पक्कै पनि के होला त्यसको पछाडि त्यसमा त के अब मैले चाहिँ त्यही त अब सरहरूमा आउँदाखेरि जहिले के अरे सल्लाह गर्ने गरेको छु फोन गर्ने गरेको छु भन्नुहुन्छ तपाईँ हिँड्दाखेरि भन्ने गरेको छु निवेदन त नानीको रहेनछ नि एउटा पनि निवेदन त मैले दिने गरेको छैन मैले फोन गरिरहेको छु नियम रहेछ नि त निवेदन पेश गर्ने अरू विद्यार्थीले निवेदन पठाउँदो रहेछ दिँदो रहेछ कमलाले मात्रै निवेदन दिँदो रहेछ अब कमलाले अटेन्ड गरे हो कि के गरे भनेर क्लास टिचरले भन्नुभएको छ होइन अब निवेदन त फलो गरेर गर्ने होइन पहिला मैले सुन अब फोनको भरमा मैले उहाँ जस्तो शुक्रबार पढ्यो नि हामीले शनिबार त्यसै बिदा नै हुन्छ अब जस्तो हामी अहिले बेलुका घर जान्छौँ पहिला चाहिँ कमला भाइरल नहुँदा चाहिँ तपाईँले वास्ता गर्नुहुन्थ्यो अरे होइन जब भाइरल हुनुभयो अनि तपाईँ चाहिँ पछि लाग्नु भएको छ भने चाहिँ जनमानसमा आइरहेको के हो यो खै त्यो त हजुरले मेरो घरमा गएर बुझ्नुभयो मैले भन्दाखेरि एकदम राम्रो हुन्छ तपाईँले कुरा मेरो श्रीमतीसँग बुझ्नुपर्छ के हो कसो उसले तपाईँलाई थाहा गर्नु छ जस्तो कि बुवा सो मैले सोध्नु खोजेको चाहिँ अरू विद्यार्थीहरूलाई चाहिँ नभ्याएको खण्डमा चाहिँ निवेदन चाहिँ अर्को दिन स्कुल आउँदाखेरि निवेदन चाहिँ लिएर आउनु भन्नुहुन्छ अरे क्लास टिचरले क्लास शिक्षिका हुनुहुँदो रहेछ हजुरको नाम पनि के भन्नुभएको थियो उसले ठ्याक्कै याद भएन उहाँले चाहिँ त्यो भन्नुभएको थियो तर हजुरको छोरीले चाहिँ स्कुल जाँदाखेरि पनि पछि पनि निवेदन नलाने अनि आफ्नो क्लासका टिचरहरूलाई पनि अटेरी गर्ने अलिकति अहन्ता बढेको जस्तो महसुस गरेका छौँ भनेर चाहिँ त्यो भिडियोमा हामीले देखेका छौँ उहाँले भन्नुभएको छ होइन अनि कमला स्वयंले पनि रुँदै रोएको छ होइन त्यो भिडियोमा रुँदै मलाई बाबाले बोल्न दिनुहुन्न प्लिज नबोल खिच्नुहोस् भनेर भनेको छ होइन हाम्रो सरसँग कमल सिमखडा सरको नाम कमल सिमखडा सरको नाम चाहिँ हो उहाँकै अगाडिबाट नानीले भनेको छ होइन बाबाले गाली गर्नुहुन्छ भनेर भनेको छ नानीले अनि प्लस नानीमा अलिकति अहम्ता सिर्जना भयो कि अब पछिल्लो समय भने चाहिँ विद्यालयका टिचरहरूले पनि भन्नुभएको छ क्या हजुरले त्यो महसुस गर्नुभएको छ हजुरहरूलाई पनि भन्नुभएको रहेछ नानी चाहिँ आजभोलि यस्तो छ आफ्नो साथीभाइले चाहिँ गिज्याउने हामीले भनेको अटेरी गर्ने स्वभावको छ भनेर शिक्षकले चाहिँ तपाईँहरूलाई पनि जानकारी गराउनु भएको रहेछ अनि त्यो जानकारी त्यो तपाईँहरूलाई नानीलाई केही जानकारी छ छैन स्कुलले केही भनेको छैन तपाईँले त्यसपछि चाहिँ हामीले यसरी बुझौँ म टिचरले भनेको कुरा सबै झुटा हुँ नै सबै झुटा भने पनि मिल्दैन टिचरले त्यस्तो झुट भन्ने कुरा हुँदैन तर यस्तो मैले तपाईँलाई चाहिँ कुनै पनि दिन मैले तपाईँलाई लिखितमा चाहिँ कपडा भन्नु कागजमा लेखेर चाहिँ मलाई नानी छुट्याए मैले कुनै भन्न सकिनँ होइन त्यो मेरो एउटा कमजोरी मैले फोनमा कुरा गर्छु सर अब शनिबार शुक्रबार नानी पढेँ जस्तो शुक्रबारमा राति निस्किन्छु होइन शनिबार मैले कुरा गर्छु आइतबारमा जसरी उपस्थिति स्कुलमा भइहाल्छु त्यो त्यो कुनै हुनसक्छ कुनै कुनै दिन तपाईँलाई एक दुई दिन ग्याप भए होला त्यो आफ्नो ठाउँमा रहेको अस्तिको सुटिङमा पनि साथीहरूले भन्थ्यो होइन अरू स्पोर्टमा हुने साथीहरूले भन्थे तपाईँले अमृत दाईसँग बोल्नै दिनु भएन कमलालाई बोल्यो भने पनि किन बोलिस् भनेर झपार्नु भयो भन्ने जस्तो कुरा गरेको थियो कतिको सत्य कुन कुरा फेरि भन्छ एकचोटि एकचोटि अस्तिको सुटिङमा लास्ट टाइमको गीतको सुटिङमा अमृतसँग बोल्दाखेरि अमृतसँग बोल्दाखेरि नबोल किन बोल्छ अमृतसँग भनेर झपार्नु भयो भनेर स्पोर्टमा अरू साथीहरू सुनाउँथे कतिको सही खै त्यो कुरो मलाई थाहा भएन हजुर त्यो चाहिँ साथीको तपाईँले गाली गर्नुभएको छैन मैले खोलाएको छोरीलाई हजुर छोरीलाई किन गाली गर्नुभयो अमृत दाईसँग बोल्यो भनेर नै गरेँ अब उसँगै उसको गीत भइरहेको छ उसँगै सँगै हिँडिरहेको छ सँगै अब चाहिँ हामी एकदमै जहाँ पनि प्रोग्राम गइरहेको छौँ उसँग मैले किन उसलाई नराम्रो गर्नु छ र
भनेपछि केही पनि त्यस्तो नराम्रो तर नानीले अमृत दाईको नामहरू चाहिँ अस्ति भर्खरै नानीको अन्तर्वार्ता लिन खोज्दाखेरि सबैको त्यो जुन चिया छानेको गीत नानीको अहिले एकदमै सुपर हिट भइसकेपछि दर्शकहरूले मन पराइदिइसकेपछि चाहिँ त्यो गीतमा अमृत दाईकै स्वर छ होइन तर नानीले सबै सङ्गीतकारदेखि लिएर लगानीकर्तादेखि लिएर सबैको नाम लियो तर अमृत दाईको नाम लिएन त्यहाँनिर अनि दर्शकहरूले कमेन्टमा पनि नानी अमृत दाईको नाम चाहिँ कोही पनि नछुटाऊ तिमीलाई यो स्थानमा पुऱ्याउने अमृत दाई नै हो भनेर चाहिँ भन्नुभएको छ कमेन्टमा होइन तर पछिल्लो समय चाहिँ बाबाले चाहिँ हरेक कुरामा बन्देज लगाइरहेछ भन्ने कमेन्टहरू छ क्या दर्शकले त अब त्यो बुझाएको छ नि कसरी पस्ट्याउनुहुन्छ दर्शकहरूलाई कसरी सुन्नुहोस् त अब जस्तो कि अमृतसँग मेरो नानीको पहिलो गीत भयो होइन उसले पहिला सुरु मेरो नानीलाई लिएर हिँडेको पनि होइन जस्तो पनि त्यो पहिला गर्नु सकेको थियो नि त्यसमा नै नानी अलिकति फेमस भएको अनि उसको साथसाथ नानी अब अगाडि बढ्दै होइन मैले एउटा गीत पनि निकाल्यो निकालेको छ हामी राम्रै छ त्यस्तो नराम्रो केही पनि छैन तपाईँले जे गरिराख्नु भएको छ त्यो नराम्रो छैन पनि तर दर्शकहरूको कुराकानी के पनि हुन्छ भने दर्शकले खोजिराख्नु भएको हुन्छ नि त अमृतलाई अमृत किन आउनु भएको छैन किन नोटिस गर्नु भएन उहाँलाई किन बोल्नु भएन किन बोलाउनु भएन भन्ने कुरा मात्रै हो त्यो पर्सनल कुरा पनि हुनसक्छ तपाईँले क्लियर कुरा गरिदिनुहोस् हामी सबै साथीभाइ जस्तै हो होइन होइन किन तपाईँले एकदम क्लियर कुरा गरिदिनुहोस् फ्रेङ्कली क्लियर त्यही त मेरो के अब भनेको लोक क्षेत्रको मान्छे होइन दाइ म एउटा गीत बनाउँछु भन्नु अब लुक गाएकोलाई मैले त्यहाँबाट सात आठ नौटा पोखरा उठ्नु आफ्नै काटिदिन्छु म त्यही खाले यहाँ शनिबार दिन भन्थ्यो मैले नानीलाई लिएर काट्दियो उसलाई यसमा छुटाउने भन्ने कुरा केही पनि आउँदैन अब आज एकदमै रमाइलो छेडमा छौँ हामी किनकि कमला घिमिरेको तेस्रो गीतको यहाँ भव्य सुटिङ भइरहेको छ अलिकति रमाइलो गरिदिनुहोस् न मतलब अलिकति खुसीमा कसरी के भन्नु मतलब कति खुसी लाग्यो कमला घिमिरे आफ्नो छोरीको धेरै रेकर्ड भइरहेको म धेरै नै खुसी छु अब हाँस्दै बोल्दै मैले त अनि एउटा कुरा दाइ है जस्तो हरेक कार्यक्रमहरूमा नानीलाई तपाईँ लिएर हुन्छ आमालाई चाहिँ कहिले लिएर हिँडेको पाउँदैनौँ हामीले किन सर घरमा गाई बस्तु बाँड्छ भोगे मार्नु पऱ्यो मैले दाउला मारिदिन्छु कहिले काहीँ तपाईँले गरेर तपाईँको श्रीमतीलाई पनि पठाउँदा हुन्छ होला नि त यस्तो एक दुईवटा गाडी लाग्छ होइन कहीँ पनि जान सक्दैन एकचोटि सुन्नुहोस् तपाईँलाई मरिम टारमा हाम्रो सबभन्दा पहिले म सक्थेँ कमेन्ट चाहिँ आमालाई कहीँ पनि देख्न पाइएन भन्ने छ त्यो छ हजुर किन अब हामी नै बाध्यता छौँ नि त त्यस्तो हजुरले बोल्नु पर्ने कुरा त घरमा भैँसी छ बाख्रा छ कुखुरा छ होइन अब आज मेरो नानीको पहिले म तपाईँलाई चाहिँ अनि त्यसपछि हामी त्यसमा बुढाबुढी लगाएर हामी सबैजना गयौँ गएपछि बुढी दुई दिन बिरामी भयो सिरियस भयो हेर्नुहोस् हजुर एक दिन म सबैले गएँ दुई दिन थला पर्दै मलाई गाह्रो भयो उसलाई काहीँ पनि गाडी छ भनेपछि आमा आमा चाहिँ घरमा एकदम खुसी हुनुहुन्छ एकदम खुसी एकदमै सल्लाह बमोजिम तपाईँहरू हिँडिरहनु भएको छ हामीले खोजेको दर्शकहरूले खोजेको पनि त्यही नै हो त्यही नै होस् र कमला बहिनीको जसरी हाइट बढिरहेको छ त्यसरी बढोस् पनि मैले सुन उसलाई चाहिँ उसलाई दमन गरेर होइन तँ जान पाउँदैनस् भन्ने हिसाबले त्यो त हजुरले तपाईँले दमन पनि अर्को पनि के आइरहेको थियो भने मिडिया कर्मीहरूलाई तपाईँले छर्गुनु भयो अरे होइन अब म सबमा पैसा आउँछ पठाउँछु इन्टरभ्यू दिएर पैसा आउँदैन किन पठाउनु किन दिनु भनेर भन्नुभयो अरे एक दुईजनाले यो चाहिँ रेको कुरा होइन एक दुईजना साथीले भनेको सुनेको कुरा मात्रै आफूले प्रत्यक्ष सुनेको होइन होइन के भन्नुहुन्छ हो यस्तो कुरा पनि भएको थियो नै हजुर यो म भन्न सक्दिनँ है मैले लाग्दैन तपाईँले कहाँबाट सुन्नुभयो मिडियाकै साथीले सुनाएको तर हामीले सुनेको त होइन मिडियाको साथीको मार्फत चाहिँ हामीले रेको कुरा गरिरहेको छौँ उसले बनाएर भन्यो अथवा होइन हजुर यो हुन सक्दैन कुरा मैले मबाट नि साथी लाग्दैन मलाई अब आज कमलाको तेस्रो गीतको सुटिङ भइरहेछ योभन्दा अगाडिका दुईवटा गीतहरू लोकदोरी आज अलिकति पप शैली मिचिएको छ यो गीतमा चाहिँ यो गीत बनाउनु थोरै भन्नु तपाईँलाई गीत पनि गाउनु आउँछ है गीत गाउन अब जस्तो सेकेन्ड गीत जब जसरी हामीले युट्युबमा आइसकेका छौँ सुटिङकै भिडियो तपाईँको ट्रेनिङ नम्बर 2 पुगिसकेको छ एकदमै खुसीको कुरा पनि हो यो खुसीको बेलामा चाहिँ के भन्न चाहन्छु दर्शकहरूलाई सबैले अब माया गरिदिनु भएको छ फेरि पनि माया गरिदिनु होला हाम्रो छोरीको गीत सुनिदिनु होला है के भनेर मैले के भन्न चाहन्छु त्यो दोस्रो गीत थोरै सुनौँ आउँदैन त्यस्तो नभन्नु मलाई कहाँ म गाएको तपाईँको शब्द पनि छ त्यहाँ त्यसभन्दा हजुरले भन्नुहोस् म तपाईँ स्वर खाँदिनँ के कुरो भने म पनि गाउँछु मलाई पनि एकदम मनपर्छ ल अस्ति गीत हामी सुरुवात है ल सुरुवात त हजुरले गर्छ हजुर बुवा हो नि त कमलाको म स्वर खाँदिनँ हजुरलाई अस्ति गीत के थियो र सर मलाई अलिकति थाहा भएन काट्दिनु है पानी झर बिरालो ल सबैले गाइदिउँ त एकचोटि पानी पर्यो बिरालो जिन्दगी मर्ने जिन्दगी मर्ने जाने गर्ने छोला हो फेरि के मिडियाले हाल्नुभएको थियो भनेपछि यो रहेनछ होइन तपाईँको शब्द यो तपाईँको शब्द हो भनेर चाहिँ होइन भन्नुभएको अघि एउटा त्यसमा के थियो भनेर भन्दाखेरि हजुर त्यहाँ गीत बनाउँदै गएको थिएँ होइन जस्तो तपाईँले त्यो गीत के थियो भन्दाखेरि वसन्तमा पलाए मुना सुन्छ है म भन्छु वसन्तमा पलाए मुना मुना
झर्छ एक दिन पुग्दा छ कुन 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 शब्द चाहिँ मैले राखेको पके पनि हामीले मिडियामा साभार गरेको शब्द पनि त्यही एउटा शब्द तपाईँको वसन्तमा पलाए मुना झर्छ एक दिन पुग्दा छ कुन कुन त्यो चाहिँ मैले पानी पर्यो भिरालो जिन्दगी गर्ने खाने मर्ने जाने हो केलाई दिन्छौ पिरालो त्यति पक्कै खुसी लागिरहेछ अब आज कमलाको कति इनर्जाइज हुन्छ नि कति इनर्जी आइरहेछ अरू अरू गीतमा जस्तै सुटिङ गर्नुभएको थियो कमलाले आज गीतमा कस्तो छ कमलाको फिडब्याक तपाईँ त बुवा भएको हिसाबले खुसी भएको छ त्यो पनि राम्रो छ मलाई खुसी लाग्यो तपाईँको ओके अब एकदम खाना पनि खानुपर्छ ल है तपाईँलाई भोक लाग्यो होला यो हे मैले दिएको माया कम थियो कि कोही कसैले थपेर दियो कि चौतारीको बर पिपलुलाई भर ए माया पर पर के रमाइलो छ र नमस्ते म लुकदुरी गायक विक्रम परियार तपाईँहरू हेर्दै हुनुहुन्छ प्रयास मिडिया यसलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला थ्याङ्क यू प्रयास मिडिया